ल सेवारो नमस्कार। हाम्रो बेलबारी 8-10 मा आज चासोक नामको गतिविधि। यो कुन पार्टी हो यिनीहरू? ए सेवारो दिदी, सेवारो है। कुन पार्टी? ल सुटुकै आउनुभएको? म चाहिँ मलामी गएको थिएँ आफन्तको बितेर माई खोला पुगेर आएको। ल लु सेवारो जम्मैलाई ह्याप्पी चासोक। ल मैले चाहिँ सर्ट भिडियो म चाहिँ भर्खरै बिहान एकछिन निस्केर मङ्गलबारेमा आफन्त बितेर मलामी माई धारमा मलामी पुगेर आएको। अब यहाँको गतिविधि म यहाँहरूलाई गएको तिमीहरू यो सेउपाखा भाउजू दाजुलाई कस्तो छ? दाजुले आज ठिक छ, राम्रो छ हो। भइसक्यो। ल व्यापार चल्दैछ नि? चल्दैछ अलिअलि। ल ठिक छ। ओ यो त दुश्मनै परेछ त हौ तिर्का। खोइ दुश्मन आएन? खोइ ए दुश्मन फेरि। ल ठिक छ। लु कति हो बहिनी यसको? बेलबारी 8-10 को चासोकको रौनक म यहाँहरूलाई कोहरू हो। ए सेवारो हो बाजु। ल म चाहिँ भर्खर मलामी गएर आएको। हाम्रो आफन्त कुरुम्बाङमाको औला के अरे मङ्गलबारेमा। अनि मङ्गलबारेमा कुरुम्बाङहरू छ नि त थुप्रै। अनि त्यहाँ गएर मलामी माईमा पुगेर आएको। लामै छु है। सेवारो हो सेवारो। ल ल यस्तो छ। यो आम्मा ल सेवारो तपाईले कहाँ जानुभयो? के काम पर्यो अरे? म मलामी गएर आएको। हेर्नु न मलामी भनेको को? हाम्रो कुरुम्बाङमा कोही बितेको थियो मङ्गलबारेमा। अनि माई खोला पुगेर आएको। ल तपाईँलाई सोध्नु सेवारो यो ज्योतिमा कहाँबाट आइपुग्यो हौ? पहाडतिर देखेँ त काठमाडौँ। आज भर्खर आइपुगेको। अरे सेवारो म त मलामी गएर ठुलो पिठो भएर आयो माई खोला। अब के गर्नु नजानु नभई नहुने। अरे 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 सन्चमाया अरे हौ केरखाली काइलाले भ्याइरहेको रहेछ। नाच्यो म एकछिन भिडियो गर्छु। हाम्रो
स्थापना गरेको लुङ माङलुङ भनौँ न अब माङलुङ के हो यो माङलुङ हामीले स्थापना गरेको थियौँ यस्तो रहेछ हात्तीले चाहिँ बर्बाद गरिदिएको हुनाले हामीले यसपालि यतिले हात्ती यहीँ परवर आइरहेको छ हिजो मात्रै आएर यहाँ भत्काएर गयो त्यसैले यसलाई हामीले राम्रो रङरोपण पनि नगरेको अवस्था भत्काइ त हाल्छ तर यो ग्रिल चाहिँ हामीले सोझ्यायौँ यो सिलाङ सागमाहरू 2-3वटा भाँचेको थियो युवाहरू ल हाम्रो यो